बिहीबार जिल्ला प्रशासन कार्यालयले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेड, उपभोक्ता संरक्षण मंच र खाद्य किराना थोक व्यापार संघका प्रतिनिधिहरूसँग छलफल गरी आगामी एक साता दैनिक उपभोग्य सामान अभाव हुन नदिने गरी व्यवस्था मिलाउन निर्देशन दिएको छ। प्रशासनले अत्यावश्यक दैनिक उपभोग्य सामान खरिदमा समस्या नहुने गरी व्यवस्था मिलाउने जिम्मेवारी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडलाई दिएको छ। निषेधाज्ञाको समयमा दैनिक उपभोग्य सामग्रीको सहज आपूर्तिको व्यवस्था मिलाउनका लागि मोडालिटी पनि तयार भएको भन्दै प्रशासनले निषेधाज्ञालाई पालना गर्न अपील गरेको छ। काठमाडौँका प्रमुख कालीप्रसाद प्राजुलीले अत्यावश्यक सामानको अभाव हुन नदिने गरी व्यवस्था मिलाइएकाले ढुक्क भएर घरभित्रै बसी निषेधाज्ञाको पालना गरी कोरोना नियन्त्रणमा सहयोग गर्न सबैलाई अपील गरेका छन्। खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने भनेर जुन निर्णय गरियो त्यस निर्णय पश्चात अब चाहिँ अब यो आपूर्ति व्यवस्थापन कसरी मिलाउने भन्ने सम्बन्धमा आज चाहिँ हामी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार सङ्घका प्रतिनिधिहरूसहित हामी अहिले यहाँ बैठक गऱ्यौँ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको तर्फबाट अनलाइनका माध्यमबाट यथाशीघ्र खाद्य सामग्री मागको विवरण संकलन गर्ने र सोही बमोजिम गाड़ीबाट आपूर्तिको स्थलगत व्यवस्थापन मिलाउन निर्देशन गरिएको छ। त्यसै गरी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले अनलाइन गाडी मार्फत रूटहरू एकिन गरी स्थानीय तहको समन्वय गरिने दावी गरेको छ। यो कोरोनाको संक्रमण दर घटाउनकै निम्ति हामीले यो निर्णय गरेको हो। अब यस्तो अवस्थामा पनि आपद विपदमा परेको मानिसहरूलाई चाहिँ नागरिकहरूलाई चाहिँ अत्यावश्यक पर्ने दाल चामल तेल नुन लगायतका अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिको लागि नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको संयुक्त मोबाइल टिम चाहिँ परिचालन गरी स्थलगत रूपमै यो चाहिँ आपूर्ति व्यवस्थापन गर्ने भनेर निर्णय गरेका छौँ। स्थलगत रूपमा नै खाद्य वस्तुहरू उपलब्ध गराउने, कसैलाई खाद्यान्न अभाव भएमा फोन सम्पर्क गरी खरिद गर्ने व्यवस्था मिलाउने र त्यसको व्यवस्थापन नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले सार्वजनिक सूचना जारी गर्ने भएको छ। खाद्यान्न आपूर्ति व्यवस्थामा आवश्यक पर्ने गाडी चालक र कर्मचारीको निर्बाध आवागमनको लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्नेछ। मोबाइलबाट खाद्य आपूर्ति गर्ने सम्बन्धमा तोकेको स्थान र रूटका विषयमा नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आपूर्ति एवं सार्वजनिक सूचना जारी गर्न निर्देशन गरिएको प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिए। खाद्यान्न आपूर्ति व्यवस्थापनमा आवश्यक पर्ने गाडी चालक र कर्मचारीको निर्धारित आगमनको व्यवस्था जिल्ला प्रशासनले सहजीकरण गर्ने भनेको छ। मोबाइलबाट खाद्य आपूर्ति गर्ने सम्बन्धमा तोकेको स्थान र रूटका विषयमा नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट आपूर्ति एवं सार्वजनिक सूचना जारी खाद्य आपूर्ति व्यवस्थालाई नियमित र प्रभावकारी बनाउन नियमित समीक्षा गर्ने र केही समस्या आए तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइएको पनि उनले बताए। आपद विपदमा परेका र अत्यन्तै विपन्न नागरिकहरूलाई खाद्यान्न अभाव भएमा आवश्यक खाद्यान्न वितरणको व्यवस्था मिलाउन सम्बन्धित सबै स्थानीय तहलाई अनुरोध गरिने भएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सूचना अधिकारी कुमार राज भण्डारीले उपभोक्ताहरूलाई अत्यावश्यक दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिने गरी मोबाइल भ्यान परिचालन गरिने र आवश्यकता माग भए बमोजिम टोल टोलमा परिचालन गरिने दावी गरे। हामीले सबै ठाउँमा एउटा एरिया तोकेर एउटा सबै रुट तोकेर चाहिँ उपभोक्ताहरूलाई उपभोग्य सामग्रीको आपत नपरोस् भनेर हामीले यहाँ निर्णय भएअनुसार
हामीले व्यवस्था गर्ने निर्णय अनुसार गरिहाल्नेछौँ र यसले कुनै पनि उपभोक्ताहरूलाई काहीँ पनि खाद्य वस्तुको अभाव हुन सक्दैन हुँदैन र हुन दिँदैन भन्ने हामी प्रतिबद्धता पनि गर्न चाहन्छौँ र कुनै पनि उपभोक्ताहरूले आत्तिनुपर्ने अवस्था मैले हामीले पनि देखेको चाहिँ छैन। खाद्य व्यवस्था व्यापार कम्पनीका विभागीय प्रमुख प्रेम थापाले प्रशस्त खाद्यान्न मौजदात रहेको र अनलाइन डेलिभरी दिन सक्ने स्थितिमा आफूहरू रहेको भन्दै काठमाडौँ उपत्यका टोल टोलमा खाद्य सामग्री पठाउन सक्ने व्यवस्थापकीय तयारी गरिएकाले ढुक्क हुन सबैलाई आग्रह गरे। अहिले खाद्य व्यवस्था व्यापार कम्पनीसँग प्रशस्त मात्रामा खाद्यान्न हामीसँग मौजदात रहेको छ र हाम्रो ढुवानीको चेनहरू पनि त्यो निरन्तर चलिरहेको छ भने आज हामीले निर्णय गरे अनुसार हामीले चाहिँ अनलाइन डेलिभरी दिने हाम्रो सिस्टम छ त्यो अत्यन्तै हामी चुस्त रूपमा चलाउन सक्ने अवस्थामा छौँ र मोबाइल भ्यान मार्फत काठमाडौँ उपत्यका टोल टोलमा खाद्यान्न हामी पठाउन सक्ने हाम्रो व्यवस्थापकीय हाम्रो तयारी पनि छ। छलफलमा सहभागी राष्ट्रिय उपभोक्ता मञ्चका प्रेमलाल महर्जनले COVID-19 संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेसँगै खाद्य वस्तुको सहज उपलब्ध गराउने व्यवस्था मिलाउने सम्बन्धमा जिल्ला प्रशासन कार्यालयले गरेको निर्णय अत्यन्तै सकारात्मक भएको भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताए। अघिल्लो वर्षको बन्दाबन्दी बिना पूर्व तयारी गरिएकाले समस्या भएको भन्दै अहिले भने सर्वसाधारणको माग बमोजिम स्थानीय स्तरमा नै खाद्यान्न उपलब्ध गराउने विषय सकारात्मक रहेको भन्दै कुनै पनि किसिमले यस निर्णयलाई राजनीतिकरण गर्न नहुने तर्क गरे। नेपालीहरू धेरै गरिब खाने वर्गका छन्, धेरै तपाईँको निम्न वर्गका छन्, अथवा चाहिँ तपाईँको आज बिहान कमाउन सकेन भने भरे बेलुका चाहिँ भोकै बस्नुपर्ने अवस्थाका जुन वर्ग छ त्यो वर्गलाई अब यो नेपाल सरकारले सङ्घीय सरकारको मात्र रहेका सिडिओ कार्यालयहरूले उपत्यका तिनै जिल्लाका स्थानीय तहलाई राहत सामग्री प्याकेजको रूपमा वितरण गर्नको लागि अनुरोध गर्यो। जेठ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँ जिल्लामा निषेधाज्ञालाई कडाई गरिएको छ। अत्यावश्यक सेवा बाहेक किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्ट स्टोरहरू पनि 20 गतेसम्म खोल्न पाइने छैन। सामान्य वर्गका मानिसलाई भने निषेधाज्ञा लम्बिँदै जाँदा दैनिक गुजारा चलाउन निकै समस्या भएको गुनासो समेत आउन थालेको छ। विगतका दिनहरूमा केही सहयोग हुने गरेका भए पनि अहिले भने राज्य स्तरबाट कुनै सहयोग नहुँदा भोकै बस्नुपर्ने बाध्यता हुन थालेको छ।